नमस्ते साथीहरू, म आज तपाईहरुसँग सम प्रोडक्ट फंक्सनको बारेमा आफूले जानेको केही कुराहरू शेयर गर्दैछु। सबैभन्दा फर्स्टमा अब हामी एज युजुअल हाम्रो डेटालाई बुझौं। हामीसँग 4 वटा स्टोर छ, स्टोर 1 2 3 4। यो चाहिँ नि हरेक स्टोरले बेचेको क्वान्टिटी हो। यो चाहिँ नि यति प्राइसमा बेचेको छ। अब यो टोटल भ्यालु निकाल्नलाई हामीले लामो मेथडबाट प्राइस टाइम्स क्वान्टिटी गरेर निकाल्न सक्छौं। अनि हामीले सबै चीज एड गरेर यसलाई निकाल्न सक्छौं। अब तपाईहरुले यसो ध्यान दिएर हेर्नु भयो भने हामीले के गर्यौं भने पहिला दिस टाइम्स दिसलाई प्रोडक्ट गर्यौं अनि त्यसपछि सम गर्यौं। सम प्रोडक्ट भनेको चाहिँ नि सम प्लस प्रोडक्ट जसरी बुझौं। यो चीजलाई हामीले कसरी पनि निकाल्न सक्छौं भने सम प्रोडक्ट अनि पछि हामीले हाम्रो एरे यो दिने कमा अनि हामीले यो एरे दिने ब्र्याकेट क्लोज गर्दियौं हाम्रो 5850। सो हामीले सबैलाई प्रोडक्ट गरेर सम गर्नु अथवा दुईटा एरेमा हाम्रो एरे 1 यो हो, एरे 2 यो हो। हामीसँग अहिले 3 4 एरे छैन। त्यसरी हामीले सम प्रोडक्ट गरेर यो क्विकली निकाल्न सक्छौं। र अब म यो देखाउँछु तपाईहरुसँग यो डेटा। यसमा चाहिँ नि हामीसँग स्टोर 1 2 3 छ। हामीसँग जन, फेब, मार्च, अप्रिल, मे को सेल्स फिगर छ। अब हामीले अप्रिल देखि मार्चसँग कति निकाल्यौं भनेर चेक गर्ने वे चाहिँ नि हामीले यसरी पनि निकाल्न सक्छौं। यसलाई एकचोटी फर्स्टमा टोटल गरेर हेरौं। यो हाम्रो लङ वे जसरी सोचौं 33800 भयो। अब यसलाई सम प्रोडक्ट गरेर कसरी निकाल्ने म देखाउँछु। सम SUMP सम प्रोडक्ट ब्र्याकेट ओपन गरौँ। हाम्रो एरे चाहिँ नि एउटा यो चुज गरौँ र यसलाई चाहिँ नि हामी मोर देन अर इक्वल टु यो भनेर हालौं। हाम्रो यो F3 मा छ। ब्र्याकेट क्लोज गर्दियौं अनि इज इक्वल टु गरौँ। हाम्रो अर्को एरे चाहिँ नि फेरि यसैलाई नै लियौं। यसलाई चाहिँ नि हामी लेस देन अर इक्वल टु यो F3 थियो भने यो चाहिँ नि हाम्रो F4 हुन्छ। F4 भनेर लियौं र हाम्रो मल्टिप्लाई गर्ने एरे चाहिँ नि या अमाउन्टमा चाहिँ हामी यसलाई लियौं। यसलाई ब्र्याकेटमा राखेर ब्र्याकेट क्लोज गर्दियौं र लास्टको ब्र्याकेट जहिले पनि कालो आउनु पर्छ र इन्टर गरौँ। अब हेर्नु भयो भने 33800 नै आयो। यहाँ पनि त्यति नै आएको थियो। यहाँ चाहिँ नि हामीले सम प्रोडक्ट अनि फर्स्ट एरेलाई डेटसँग कम्पेयर गर्यौं मोर देन अर इक्वल टु र सेकेन्ड चोटी यही डेट एरेलाई सेकेन्ड डेटसँग कम्पेयर गर्यौं लेस देन अर इक्वल टु अनि अमाउन्ट कोलमसम्म एड गर्यौं जुन हेर्दाखेरि हाम्रो सेम आन्सर आइरहेछ 33800। अब यहाँ हेर्नुभयो भने जन, फेब, मार्च 17 स्टोर 1 2 3 मा कसरी कति सेल्स भएको थियो भन्ने कुरा पनि हामीले सम प्रोडक्टबाट निकाल्न सक्छौं। त्यसको लागि चाहिँ नि हामीले के गर्छौं भने सम प्रोडक्ट भनेर गर्छौं। हाम्रो एरे एउटा हामीले यो दियौं, यसलाई F4 गरौँ, यसलाई यहाँ ब्र्याकेटमा हालौं, यसलाई ब्र्याकेटमा हालौं र यो एरे चाहिँ नि हाम्रो योसँग कम्पेयर हुन्छ किनभने मैले स्टोरको एरे लिएको छु। अब हेर्नु भयो भने मैले यसलाई क्रस र तल ल्याउँछु। तल ल्याउँदा स्टोर 2 हरु होस्, त्यही भएर 2 लाई चाहिँ नि लक गर्नु भएन। यसलाई चाहिँ नि हामीले लक गरौँ F4 थिच्दै अनि यसलाई ब्र्याकेट क्लोज गरौँ, टाइम्स गरौँ अनि अब हाम्रो मन्थको एरे यो भयो। मन्थको हाम्रो एरे यहाँ छ। यसलाई ब्र्याकेटमा राख्नुपर्छ। यसलाई F4 गरेर लक गरौँ। यो चाहिँ नि हामीले चेक गर्ने यहाँसँग हो। अब हेर्नु भने यसलाई तल तान्दा यो चेन्ज नहोस् तर राइट तिर लाँदाखेरि चाहिँ नि चेन्ज होस्। त्यही भएर 1 लाई लक गर्ने हामीले 1 लाई लक गरौँ टाइम्स हाम्रो एरेको आन्सर यहाँ छ। अब यसलाई लक गरौँ, यसलाई ब्र्याकेटमा राखौँ, ब्र्याकेट क्लोज गरौँ र लास्टको ब्र्याकेट जहिले पनि कालो आउनुपर्छ। अब एउटा ब्र्याकेट हालेर कालो हाल्दियौं, इन्टर गरौँ। अब यसलाई यो सबै सेलेक्ट हुँदाखेरि कन्ट्रोल आर कन्ट्रोल डी गर्दियौं। हेर्नुस् त 33800 आयो। यो पनि 33800 आयो। सो सम प्रोडक्टको हामीले यसरी पनि युज गर्न सक्छौं। अब तपाईले यहाँ हेर्नुभयो भने यो डेटा सर्ट आउट भएको छैन। टप 3 लार्ज आइटमको भ्यालु कति आएको रहेछ त्यो पनि निकाल्ने तपाईलाई देखाइदिन्छु।
सम प्रडक्ट गरौँ अनि पछि चाहिँ नि लार्ज भनेर गरौँ हाम्रो एरे चाहिँ नि यहाँ छ यो छ हाम्रो एरे अनि पछि हामीले के भनेको चाहिँ नि टप 3 नम्बरलाई दिनुपर्छ त्यसको लागि तपाईले यो p को पछाडी एउटा ब्र्याकेट छ शिफ्ट थिचेर त्यसलाई एन्टर गर्नु त्यसलाई कर्ली ब्र्याकेट भन्छ 1 2 3 भनेर गरौँ र तपाईको p को कर्ली ब्र्याकेट ओपनको साइडमा कर्ली ब्र्याकेट क्लोज छ शिफ्ट थिचेर त्यो थिचौं अनि हामी यसलाई ब्र्याकेट क्लोज गरौँ कालो नहुन्जेलसम्म अनि एन्टर गरौँ भनेपछि हाम्रो टप 3 भ्यालु लार्जले चाहिँ नि टप लार्ज दिन्छ र हामीले C2 देखि C14 मा कम्पेयर गर्यौं कर्ली ब्र्याकेट 1 2 3 राखेर हामीले चाहिँ टप 3 आइटमको भ्यालु निकाल्यौं अब यो गर्नलाई म के गर्न सक्छु भने म यसलाई सोर्ट गर्छु लार्जेस्ट टु स्मलेस्ट अब तपाईले हेर्नु भने मेरो लार्जेस्ट टु स्मलेस्ट यो तीनटाको भ्यालु तपाईले म एक्चुअली एड गरेर यो तीनटा हाम्रो टप भ्यालु थियो अब यसलाई म एड गरेर देखाउँछु यहाँनेरि ल्याएर हामी यसलाई एड गरौँ तपाईले हेर्नु यो टप 3 राखेर एड गर्दाखेरि 93 नै आयो सो टप 3 लाई पनि हामीले सम प्रोडक्टमा लार्ज भित्र एरेमा राख्यो भने आउँछ कन्ट्रोल जेड थिच्यौं सो मैले टप 3 आउने देखाएँ अब म 2D समिङ कसरी गर्ने सम प्रोडक्टमा पनि देखाउँछु यो हाम्रो अकाउन्ट कोड भयो अकाउन्ट कोड हामीसँग 5001 5002 5003 5007 सम्म छ अनि हामीसँग 3 वटा स्टोर छ अब हामीले यो स्टोरहरुकोमा पनि सम प्रोडक्ट गरेर कसरी निकाल्ने म देखाउँछु एकचोटी सबै डेटाको रिजल्ट हेर्नुस् त हामीसँग कति छ 6061 छ यो चाहिँ नि स्टोर 3 को यसको चाहिँ नि 6313 छ यसको 6184 छ यो सबैको टोटल चाहिँ नि एकचोटी हेरौँ कति हुँदो रहेछ सबैको टोटल चाहिँ नि हाम्रो 18558 हुँदो रहेछ अब म सम प्रोडक्ट गरेर यो सबैलाई निकाल्छु यसको लागि चाहिँ हामीले के गर्ने भने SUMP सम SUMP भने सम प्रोडक्ट आउँछ ब्र्याकेट ओपन गरौँ हाम्रो अकाउन्ट कोडको एरेलाई फर्स्टमा लियौं यसलाई F4 थिचेर लक गरौँ अनि इज इक्वल टु यसमा हाल्दियौं र यो चाहिँ नि हाम्रो राइट तिर जाँदाखेरि चेन्ज हुनुहुन्न तल चाहिँ नि चेन्ज हुनुपर्छ त्यही भएर 2 लाई चाहिँ नि चेन्ज हुने बनाउने F लाई लक गर्दियौं यसलाई ब्र्याकेट क्लोज गरौँ र टाइम्स अब हामीले योलाई एरे लियौं यहाँ ब्र्याकेट राखौँ यो B1 टु D1 मुभ हुनुहुन्न यसलाई लक गर्दियौं अनि पछि यसलाई चाहिँ नि हामीले यो स्टोरसँग लिने हो अब यो चाहिँ नि तल आउँदा मुभ हुनुहुन्न राइट तिर जाँदाखेरि मुभ हुनुपर्छ त्यही भएर जी चाहिँ नि खुला हुनु पर्यो 1 लक भएको हुनु पर्यो 1 लाई लक गरौँ ब्र्याकेट क्लोज गरौँ इन्टु हाम्रो एरे चाहिँ नि यो हो हेर्नु त मैले सब एरेलाई एकैचोटी लिदिए त्यही भएर यसलाई मैले 2D भनेर भनेको सेकेन्ड डाइमेन्सन भनेर ब्र्याकेट ओपन गरौँ र ब्र्याकेट क्लोज गरौँ र यो B2 टु D3 लाई किनभने हामीले तल र माथि लाउनुपर्छ यसलाई लक गरौँ मैले अघि भनेको थिएँ लास्टमा प्याकेट जहिले पनि कालो आउनुपर्छ हेरौँ कालो आयो अब यसलाई एन्टर गरिदिउँ 960 आयो सबै सेलेक्ट गरेर कन्ट्रोल D कन्ट्रोल R थिचौँ भनेपछि 6061 आयो 6184 हेर्नु त 6184 6313 6061 आयो एकचोटी सबैको टोटल गरेर हेरौँ यो तीनटाको टोटल हेरौँ त कति आउँछ 18558 यहाँ पनि 18558 सो सम प्रोडक्ट युज गरेर हामीले कुनै पनि एरेलाई लिएर चाहिँ नि हामीले हिसाब गर्न सक्छौं एरे भनेको चाहिँ नि यो लामो रो अथवा लामो कलमलाई बुझ्न सकिन्छ सम प्रोडक्टले अरु धेरै कुराहरु पनि गर्न सक्छ जस्तै मैले देखाए यो लार्जमा चाहिँ नि मैले यतातिर देखाएको थिएँ त्यो लार्ज भनेर त्यो अहिले हटाइसकेको छु सम प्रोडक्टले चाहिँ नि यो एरेहरुको क्याल्कुलेट गर्न चाहिँ नि एकदमै पावरफुल फंक्सन हो सो म अरु पनि भिडियो लिएर सम प्रोडक्टको बारेमा पछि पनि आउँछु आजको लागि चाहिँ नि म यति नै शेयर गर्छु थ्यांक यू फर वाचिङ थ्यांक यू फर योर टाइम फर नाउ